काठमाडौँको 22 धारा भन्ने स्थानमा यो बाल नीलकण्ठ कि जय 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 भनेर लेखेको छ, माथि देख्न सक्नुहुन्छ यसलाई। अब यो काठमाडौँ महानगरपालिकाभित्रको यो 22 धारा भन्ने स्थानको हामी दृश्य अवलोकनमा थियौँ। देख्नुभएको छ बाल नीलकण्ठ कि जय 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 लेखेको छ। यो बाल नीलकण्ठ हामी प्रवेश गरेर पनि यहाँ विभिन्न भिडियोहरू तपाईँहरूमा ल्याउने प्रयास गरेका छौँ। कस्तो हुन्छ हामीलाई यसको भिडियोको सल्लाह सुझाव र प्रतिक्रिया दिएर नभुल्नुहोला भन्दै हाम्रो राप्ती मिडिया नेपाल हेरी यो च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला भन्ने पनि आशामा छौँ। भन्दा भन्दै पनि हामी यति बेला काठमाडौँको यो 22 धाराभित्रको एउटा स्थानमा छौँ। देख्नुभएको छ विभिन्न पर्यटक रमणीय क्षणहरू, जो कि यो भित्र एउटा यो काठमाडौँ महानगरपालिकाभित्रको यो 22 धारा पनि पर्छ र यसको चर्चा यसको चाहिँ बाहिरीबाट आउने आगन्तुक पाहुनाहरूको यसमा चाहिँ बाहिरीबाट आउने भक्तजनहरू भनौँ, बाहिरीबाट आउने चाहिँ टुरिस्टहरूको लागि यो ठाउँ कस्तो हो त उहाँ यहीँका एकजनासँग हाम्रो स्थानीय यहाँ काठमाडौँमा बस्ने हाम्रो दाई हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। हाम्रो भिडियो अन्तिम समय हेर्नुहोस्। हजुर नमस्कार सर। नमस्कार हजुरको शुभ नाम मागेँ सर मैले। मेरो नाम दयाराम ओली सर। दयाराम ओली हजुर। घर चाहिँ मेरो सल्यान शिवरत वडा नम्बर 1 पहिलाको चाहिँ, हाल चाहिँ बागचौर नगरपालिका वडा नम्बर 4 पर्छ। वडा नम्बर 4 हजुर। यो के को सिलसिलामा काठमाडौँमा यहाँ यसरी कुन सिलसिलामा यता घुम्न आउनुभयो, बसाइ कहाँ छ हजुरको? मेरो चाहिँ बस पार्क यो गङ्गौ बस पार्क भन्छ हजुर, होटल व्यवसाय हो हजुर। यहाँ तपाईँको होटल व्यवसाय गर्न लागेको लगभग करिब 12-14 वर्ष भइसक्यो। 12-14 वर्ष यतै बस्छु, कहिले काहीँ अब जान्छु, जान्छ सल्यान दाङतिर जान्छु हजुर। त्यही सिलसिलामा व्यापार छ एकदमै। तपाईँ 12-14 वर्ष काठमाडौँमा बस्नु भएको छ भने यहाँको कुनै बियो बारेमा हामी चाहिँ अहिले काठमाडौँको 22 धाराभित्र आएका छौँ। यसको विशेषता के भन्छ अथवा यसलाई यहाँको मान्छेहरू यो भित्र प्रवेश गरे भने खासमा यहाँको विशेषता के छ, यो बारेमा पनि तपाईँलाई केही जानकारी छ भने भनिदिनु न हाम्रो दर्शकलाई। यसको विशेषता मैले देखेको तपाईँको, अब म यहाँ चाहिँ 15-16 वर्ष भइसक्यो बस्न लागेको हजुर। अब यहाँ शनिबार चाहिँ एकदम प्याक हुन्छ, अब केटाकेटीहरू, अब जुन विद्यार्थी केटाकेटीहरू हजुर, अनि फ्यामिली 4-6 अब घरको फ्यामिली आएर पनि पिकनिक गर्न सक्नुहुन्छ यहाँ आएर, अनि बाहिरबाट आउने मान्छेहरू पनि बाहिरतिरमा पिकनिक खान जानुपर्छ भन्ने उद्देश्यले आउँछन् हजुर। संस्थाका मान्छेहरू मानौँ, अनि अब तपाईँको अफिसबाट आउने मान्छेहरू त्यत्तिकै, अनि विद्यार्थीहरू त्यत्तिकै, अनि व्यक्तिगत आउने घरबाट 4-6 8-10 आफ्नो फ्यामिली जुटाएर यहाँ मजासँग आउनु चाहिँ पकाएर चिजहरू ल्याउने, रमाएर खाने, घुम्ने, अब त्यस्तै सजिलो होस् यहाँ मैले देखेको। अरूको सन्दर्भमा चाहिँ तपाईँको अलिक टाढा एरिया पर्छ यो जे होस् सबैको पाइपर्ने ठाउँ भएको हुनाले शनिबार एकदमै रमाइलो हुन्छ। ए पिकनिकको लागि एकदम रमाइलो क्षेत्र हो भन्नुहुन्छ? पिकनिकको लागि र बच्चा बच्चीलाई यो अब जस्तै यो वरपर घुम्नलाई फोटा खिच्नलाई सिनेर कि अब चाहिँ आफ्नो फोटा लिने, अनि मजा गर्ने, इन्जोय गर्ने तपाईँको त्यस्तो खालको ठाउँ छ। ठाउँले पनि कस्तो भने तपाईँको माथि चाहिँ टक्क जङ्गल, यो चाहिँ तल बसेको चाहिँ यो त पुरा फिल्ड, अनि त्यसमै पनि तपाईँको यहाँका तपाईँको संरचनाहरू एकदम देख्दा भन्ने खालका, हेर्दा भन्ने खालका छन् कि एकदमै। अनि यस्तै हाम्रो यो 22 धारा जस्तै काठमाडौँ महानगरपालिकाभित्र अलि रमणीय स्थल, यस्तै पर्यटकीय क्षेत्रहरू, प्रकृतिको खानी भएका यस्तै कुन कुन क्षेत्रहरूलाई तपाईँले चिनाउनुहुन्छ यहाँबाट? अब यहाँ अहिले तपाईँको एकदमै चर्चामा आएको चाहिँ चन्द्रगिरी हिल्स। चन्द्रगिरी त्यो चाहिँ तपाईँको काठमाडौँबाट कति किलोमिटर टाढा यो हाम्रो यो स्थानमा? तपाईँको त्यो चन्द्रगिरी चाहिँ 12 किलोमिटर टाढा पर्छ, थानकोटबाट माथि पस्नुपर्छ होइन? हजुर हजुर हजुर। नगरपालिका भयो एकदम। चन्द्रगिरी तपाईँको तलबाट थानकोटबाट माथि चाहिँ जान केबल कारले चढेर जानु पऱ्यो, 700 त्यहाँको भाडा छ हजुर। अब अहिले तपाईँ हिजो हिउँ पऱ्यो होला है, अब यो मौसम चिसो थियो, त्यहाँ चाहिँ परिसक्यो होला हिउँको, खेल्ने रमाउने केटाकेटीहरू अनि मानव आफ्नो फ्यामिली लिएर गइराखे होला, टुरिस्टहरू पनि जान्छ प्रायः त्यहाँ, त्यो भयो एक नम्बरमा चाहिँ अहिलेको चाहिँ चर्चा पाएको। अनि दोस्रोमा तपाईँको बच्चा बच्चीकोलाई इन्जोय गर्ने यस्तै अर्को ठाउँ छ तपाईँको, अलि चाहिँ त्यो बिच बजारमा तपाईँको अलि चाहिँ बजार चाहिँ एकदम को ठुलो भए हुनाले फन पार्क भन्छ त्यहाँ, फन पार्क चाहिँ तपाईँको योभन्दा ठुलो एरियामा पनि छ। त्यहाँ तपाईँको अन्य सामग्रीहरू पनि छन् खेलकुदको लागि, मानौँ बच्चा बच्ची रमाउनलाई, उ गर्नलाई तपाईँको हरेक त्यहाँ चाहिँ पैसा तिरेर इन्जोय गर्न सकिन्छ, त्यो ठाउँ पनि फन पार्क छ। अनि त्यस्तै मेला लाग्ने तपाईँको सदैव मेला लाग्ने तपाईँको त्यही फन पार्क नजिकै सटेको तपाईँको एउटा चाहिँ त्यो
भिरकुटी मण्डप भन्छौँ हामी, हजुर, भिरकुटी मण्डपमा मेला लागिरहने कहिलेकाहीँ तपाईँको चाहिँ फ्यान्सी कपडाहरू जुत्ताहरू त्यस्तो सेल भइरहेको छ त्यहाँ, र बाहिरबाट आउने प्रडक्टहरू पनि त्यहाँ चाहिँ सो गर्ने मेला लाग्ने त्यस्तो खालको भिरकुटी मण्डप पनि गर्छ। यही हो पशुपति अब दर्शन गर्ने ठाउँ भइहाल्यो। हेर्नुहोस् धार्मिक हिसाबले चाहिँ पशुपति पनि मान्छे अब यहाँ आइसकेपछि त्यहाँ गएरै छार्छ एकदम एकदमै जान्छ त्यहाँ। अनि यो बाइस धारा भनेको एउटा म्युजिक भिडियोकोहरूको लागि पनि सुटिङको लागि पनि कस्तो स्थल मान्नुहुन्छ तपाईँले यसलाई? हो यो त्यो तपाईँको यहाँ सुटिङ गरेर गर्न चाहिँ एकचोटि मान्छे आएकै हुन्छ नि। हेर्नुहोस् कुनै गीत रिलिज गर्नु पऱ्यो, कुनै सुटिङ गर्न पऱ्यो भनेपछि यो बाइस धारालाई तपाईँको सुटिङ गरेकै हुन्छन् त्यो कलाकारहरूले चाहिँ आउने अनि इन्जोय गर्ने, यहाँको सुटिङ गर्ने, यहाँको लिने। अब यसको त्यो त्यस्तो खालको पनि बनाउट पनि छ कि, हजुर हजुर, जङ्गल भएको तल चाहिँ फाँटमा ट्याक्कै चाहिँ सबै गार्डन सबै भएको, यहाँ तपाईँको राम्रो स्वच्छ छ, सफा छ अनि राम्रो छ, बजारको बहिनी पाइक पनि नजिक ठाउँ हो। त्यो भएर यसलाई चाहिँ तपाईँको कलाकार क्षेत्रमा अथवा अन्य मान्छेले फोटोको लागि, भिजुअलको लागि अथवा चाहिँ सुटिङको लागि यसलाई एकदम फोकस गरिराखेको एकदमै। हामीले पनि एउटा भर्खरै देवी घरतीको आवाजमा आउन राति राति भन्ने एउटा गीत भर्खर अडियो फाइनल गरेका छौँ हिजो, पक्कै पनि त्यसको सुटिङ हामीले काठमाडौँमा गर्नु पऱ्यो भने हामी तपाईँलाई पनि यो ठाउँमा समावेश गर्नेछौँ। यदि भएन हामीले दाङ सल्यानतिर गर्नु पऱ्यो भने पनि त्यहाँ बोलाउनु छ। के छ तपाईँलाई म्युजिक भिडियोहरूमा देखिन खेल्न रहर छ कि छैन? ठिकै हो, म पनि यो कला क्षेत्रमा तपाईँले सोध्नुभयो राम्रो कुरा हो, तर म कला क्षेत्रमा पैसा पनि रमाउने रमाइलो गर्ने मान्छे हो एकदम। अहिले तपाईँको व्यवसायले गर्दाखेरि अहिले बाहिर जान पाउँदैन, कहिले काहीँ दोरीतिर अब केटाहरू अब हुन्छ नि विदेशबाट आएको साथीहरू, अब जस्तै तपाईँ आउनुभयो, तपाईँ कला क्षेत्रमा आउनुहुन्छ दाइ आज यसो चाहिँ अब मानौँ अब दोरी जाने धेरै अब ऊ पाटाहरू हुन्छ कि, एउटा इन्जोय गर्न जाने हुन्छ, कोही तपाईँको त्यहाँ अर्कै नेगेटिभ बुझेर पनि जान्छ दोहोरीमा, कोही तपाईँको पोजिटिभको हिसाबले चाहिँ मानौँ न अब तपाईँको चाहिँ के रमाइलो गर्नुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ अनि भनेर पनि जान्छ। तपाईँ त्यस्तै साथी आयो भने पनि रमाइलोको लागि जाउँ त, यो दोहोरी गएर गरौँ अनि मैले पनि चाहिँ त्यहाँ गएर चाहिँ एउटा दोहोरी खेल्छु भन्ने खालको मान्छे आयो भने दोहोरीतिर लिने रमाइलो गर्ने चाहिँ गर्छु। अब यस्तो भिजुअली हिसाबले चाहिँ भिजुअलमा चाहिँ मैले कतै अब त्यस्तो चाहिँ केही छैन, अब अवसर पाएपछि चाहिँ होस् गरिन सकिन्छ एकदमै। अनि तपाईँलाई यसो तपाईँको अनुहार हेर्दा मैले कता कता कुनै सुटिङमा देखाए जस्तो लाग्यो, तपाईँले कुनै योभन्दा अगाडि लकडाउनको टाइममा कतै जानु भएको थियो केहीमा देखिनु भएको थियो? यो लकडाउनले एकदम अवसर जुटाएको हो, लकडाउनले सायद त्यो लकडाउन नभएको भए म त्यो अवसर चाहिँ जुट्दैन थियो होला, हजुर। यही तपाईँको वैशाखको महिनामा म चाहिँ यहाँ काठमाडौँबाट चैतमा घर गएँ, घरबाट चाहिँ वैशाख महिना त्यहाँ गएर चाहिँ एउटा गाउँको चाहिँ एउटा बालविवाह एकदम एउटा चाहिँ खालको कार्यक्रममा चाहिँ तपाईँको सानो सुटिङ तर छोटो मिठो भयो, तर तपाईँ लामो समय अलि गर्न पाए अलि अरू एक दुई अझै राम्रो हुन्थ्यो, अरू के आउँथ्यो होला। छोटो समयमा जे होस् त्यहाँ पनि रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, त्यो गर्दा मलाई अलिक फिलिङ राम्रो आयो कि, रमाइलो लाग्यो ट्याक्कै। तपाईँको मैले त्यहाँ त्यो फिल्म त्यहाँको हेर्दा र तपाईँलाई ट्याक्कै यहाँ भेट्दा उस्तै मानेर तपाईँलाई सम्झेँ है, अनि रमाइलो लाग्यो त्यति बेला। अनि तपाईँलाई चाहिँ अझै पनि यस्तै भिडियोहरूमा देखिन पाएँ, हेर्न पाएँ, खेल्न पाएँ भन्ने चाहिँ सङ्गीतप्रति चासो छ? छ त्यो म चाहिँ चासो, मलाई रमाइलो लाग्छ त्यो क्षेत्र भनेको एकदमै ठिक छ। तपाईँको हामी विचार हामीले चाहिँ भ्याएसम्म हामीले कोसिस गरेसम्म हाम्रो म्युजिक भिडियोहरू तयार हुँदा पनि तपाईँलाई पक्कै पनि निमन्त्रणा गरेको थियौँ त्यो ठाउँमा, तपाईँको पक्कै पनि अनिवार्य उपस्थित भइदिनु होला, हामी यही तपाईँलाई अहिले यही सूचना गऱ्यौँ। र अन्तिममा हाम्रो राप्ती मिडिया नेपाल हेरेर बसेका दर्शकहरूलाई देश तथा विदेशबाट हेरिरहनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ? राप्ती मिडिया परिवारलाई चाहिँ यो देश विदेशमा हुनुहुने साथीभाइ अथवा दाजुभाइ दिदीबहिनी हाम्रा सबै इष्टमित्र भनौँ यो देख्ने, यो चाहिँ तपाईँको चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला अनि तपाईँहरूको साथ र सहयोग चाहिँ सधैँ पूर्ण होस् र हामीले पनि तपाईँको चाहिँ साथ दिनेछौँ, जे होस् सम्झिदिनु होला भन्न चाहन्छु। धेरै धेरै विचारको लागि धेरै धेरै धन्यवाद, धेरै हामीलाई एकछिन छोटो समय पनि भए पनि टाइम दिनुभयो, अवसर पऱ्यो भने तपाईँलाई पक्कै पनि यही स्थानमा हामी चाहिँ यही काठमाडौँको बाइस धाराभित्र ल्याएर हाम्रो सुटिङमा समावेश गर्नेछौँ भन्दै आजको बसाइबाट छुट्टी हुन्छ। नमस्कार।